दर्शकवृन्द, नमस्कार अनि स्वागत छ। झन्डै 7 महिना पहिले हामीले एउटा विषयवस्तुको उठान गरेका थियौँ। यदि तपाईँ नयाँ कुरु च्यानलको नियमित दर्शक हुनुहुन्छ भने त पक्कै पनि तपाईँले थाहा पाउनु भएकै हो, नभए अलिकति यो भिडियो हेर्नुहोस् त। यो बच्चालाई मैले जसरी पनि जन्माउनु छ, दिदीहरूको सहयोगले म अस्पतालसम्म जान्छु कि कहिले जन्मिन्छ भन्ने पनि थाहा थिएन मलाई। कलिलै उमेरमा अन्तर्जातीय विवाह गरेकी प्रमिला शिवालाई गर्भवती बनाएर श्रीमान बेपत्ता भएपछि उनको बिजोग भएको सन्दर्भको सामग्री हामीले झन्डै 7 महिना अगाडि पहिलोचोटि नयाँ कुरो युट्युब च्यानलबाट प्रसारण गरेका थियौँ। त्यसदेखि पछाडि उनलाई स्थानीय गैर सरकारी संस्थाको पहलमा अस्पतालसम्म ल्याइएको र उनको डेलिभरी भएको र उनको छोरी जन्मिएको सन्दर्भका सामग्री पनि हामीले निरन्तर रूपमा नयाँ कुरो च्यानल मार्फत प्रसारण गरिरह्यौँ। यसरी भिडियो प्रसारण गरिरहँदाखेरि देश तथा विदेशमा छरिएर रहनुभएका थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले प्रमिलाको अवस्थाको बारेमा जानकारी पाए पछाडि प्रमिलालाई सहयोग गर्न इच्छा व्यक्त गर्नुभयो अनि श्रीमानले छोडिसकेपछि पनि समाजले बारम्बार तेरो पोई आउँदैन, तैँले गर्भपतन गराइदे भनेर भन्दा समेत एक्लै हिम्मत गरेर आफ्नी छोरीलाई जन्म दिने प्रमिलाको यो हिम्मतलाई थुप्रै टाढा टाढा प्रवासमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि मन पराउनु भयो अनि प्रमिलाको दुःख देख्न नसकेर थुप्रै रकम समेत पठाउनु भयो। उनी पाँचथर जिल्लाको सदरमुकाम फिदिममा रहेको जिल्ला अस्पताल पाँचथरमा सुत्केरी भइन्। स्थानीय सेवा केन्द्रमा आश्रय लिएर 22-25 दिन त्यहाँ बसिसके पछाडि उनी उनको गाउँ फर्किन्। गाउँ फर्किनुभन्दा अगावै उनको परिवारको बारेमा पनि थुप्रै दर्शकहरूले सोधीखोजी गरेपछि हामी उनको घरसम्म गएका थियौँ। घरमा जाँदा आमा बाथरोगले थलिएको अवस्था, भित्र बाहिरै गर्न नसक्ने अवस्था रहेपछि हामीहरूले स्थानीय स्तरमा रहेको एउटा निजी अस्पतालका सञ्चालकहरूले निशुल्क उपचार गराउने प्रतिबद्धता जनाइसकेपछि अर्थोपेडिक सर्जन डक्टरको टिमलाई लिएर त्यहाँसम्म पुगेका थियौँ। त्यसदेखि पछाडि उनकी आमाको पनि केही समयसम्म जिल्ला सदरमुकाममा रहेको एउटा समर्पित अस्पतालमा उपचार भएको थियो। आमा पनि केही ठिक भए पछाडि घर फर्किनु भएको थियो। हामीहरूले त्यति बेला बनाएको भिडियोमा पनि उनका श्रीमान आउँछु, म अब आउँछु भनेको कुरा यहाँहरूमा जानकारी गराएका थियौँ। भविष्यमा उनका श्रीमान आए पछाडि अथवा उनले केही व्यवसाय गर्न सक्ने भए पछाडि सुत्केरी अवस्थाबाट तङ्ग्रिए पछाडि उनलाई प्राप्त भएको सहयोग रकम उनकै ठाउँमा पुगेर हामीहरूले हस्तान्तरण गर्ने योजना बनाएका थियौँ। जेठको अन्तिम हप्ता थियो क्यारे त्यो समय। त्यसदेखि पछाडि बर्खा लाग्यो, लगत्तै उनको गाउँमा जान सम्भव भएन। त्यसदेखि पछाडि उनका श्रीमान आए आएनन्, दैनिकी कसरी चल्यो, थुप्रै दर्शकहरूले प्रमिलाको बारेमा अपडेट गराइदिनु न भनेर हामीहरूलाई बारम्बार झकझक्याइरहनु भयो। तर म आफै पनि दुर्घटनामा परेका कारण केही समय ढिलो गरेर अथवा 7 महिना पछाडि हामी फेरि प्रमिला शिवाको घरमा गयौँ। घाँसबास काटेर चाहिँ विदेशिएका हाम्रा नेपाली दाजुभाइहरूले कसैले 5,000 कसैले 10,000 गर्दै गर्दै सहयोग आउन थाल्यो। त्यसो भइसके पछाडि उनलाई हामीहरूले त्यो कुरा सञ्चार माध्यममा ल्याइसके पछाडि, रेडियो मितेरीमा ल्याइसके पछाडि अनि इन्टरनेटमा राखिसकेपछि स्थानीय सरकारलाई पनि दबाब पऱ्यो। अब अस्पतालले पनि के गर्नु पऱ्यो भन्दाखेरि उसको चाहिँ व्यवस्थापन गरिदिनु पऱ्यो। ओहो, यो त मिडियामा आइसक्यो, त्यो बिचरा त त्यहाँ बसेकी रहेछ, ल त्यसलाई ल्याउँ। अस्पतालले पनि त्यतिखेर उहाँहरूसँग समन्वय गर्यो, दायित्व देखायो। स्थानीय सरकार यहाँका प्रतिनिधिहरूले पनि चासो लिनुभयो, के हुँदैछ भाइ प्रमिला बहिनीको, हामी यतै भए पनि ल्याउँछौँ भन्ने भयो। त्यतिखेर त ताना तानै भयो, फिल्म नगरपालिकाले होइन हामी राख्छौँ भन्ने, याङबरकले हामी यता ल्याउँछौँ हाम्रो मान्छे हो भन्ने गरेको स्थिति पनि भयो। सुकुम्बासी यो परिवार अर्काको घरमा बस्दै आएको छ। भत्किन आँटेको कटेरो जस्तो देखिने घरको आँगनभरि केही गाउँलेहरू भेला भएका थिए हामी पुग्दा। प्रमिलाको सहयोग आएको पैसा फिदिममै छ अरे भन्ने हल्ला योभन्दा अगाडि नै चलिसकेको रहेछ। उनकी छोरी पनि निकै ठुली भइसकी छिन्। 6 महिनाकी नानी खेल्ने चल्ने चकचक गर्ने उमेरमा पुगिसकी छिन्। तर अह, प्रमिलाका विजय अहिलेसम्म आएका रहेन रहेछन्। फोन गर्दा कहिले पैसा पठाइदे अनि आउँछु भन्ने, कहिले मेरी छोरीलाई केही होला तँ जेसुकै गर भन्ने, यस्तै यस्तै अनगिन्ती गाली र पीडा सहँदै फेरि पनि विजय आउँछ कि भन्दै थलिएकी आमा र वृद्ध बाबुलाई सयार्दै एउटा छोरो जस्तो भएर एउटा छोरोको भूमिका निर्वाह गरेर बसिरहेकी रहेछन् प्रमिला। योपल्ट हामी खाली हात पक्कै गएका थिएनौँ। तपाईँ दर्शकले नै देश विदेशबाट प्रमिलाको लागि भनेर पठाइदिनु भएको 52,000 रुपियाँमध्ये
10,000 रुपियाँ हामीले प्रमिलालाई अस्पतालमै उपचारको बेला आवश्यक पर्ला भनेर दिएका थियौँ। त्यसदेखि पछाडि जिल्लाका सरोकारवाला अथवा अलिकति त्यही समाजका अगुवाहरूले पनि उक्त रकमलाई चाहिँ एउटा कोष बनाएर राखिदिनुहोला, पछि नानीको शिक्षा दीक्षामा खर्च हुने गरी भन्नुभएको थियो, अथवा प्रमिलाले कुनै दिन व्यवसाय व्यापार गर्नु परे त्यो रकम लगानी गरेर गरून् भन्ने खालको सबैको चाहना थियो। सोही अनुरूप बाँकी रहेको 42,000 रुपियाँ हामीले जम्मा गरेर राखिदिएका थियौँ। त्यसदेखि पछाडि हामीहरूले हाम्रो तर्फबाट 8,000 रुपियाँ थपेर 50,000 रुपियाँ लिएर प्रमिलाको घरमा गयौँ। प्रमिलाको घरमा जाँदै गर्दा नजिकैको सिभिल ब्याङ्कका शाखा प्रमुख हाम्रो साथमा हुनुहुन्थ्यो। प्रमिलाकी छोरीको नाममा खाता खोल्नु थियो। प्रमिलाको नागरिकता नभएका कारण खाता खोल्न नसक्दाखेरि थुप्रै विदेश तथा देशबाट सहयोग गर्ने महानुभावहरूले सिधै प्रमिलालाई सहयोग गर्न नपाएको पीडा पनि योभन्दा अगाडि छँदै थियो। प्रमिलाको नागरिकता बनाउनु थियो, नागरिकताको लागि सिफारिस बनाउनु थियो, जसको लागि हामीले वडाध्यक्षलाई पनि प्रमिलाको घरमा आइदिन आग्रह गरेका थियौँ। वडाध्यक्ष अनि त्यसदेखि पछाडि प्रमिलालाई सुरुवाती अवस्थामा प्रमिलाको अवस्था यस्तो छ भनेर हामीलाई जानकारी दिने संस्थाका अध्यक्ष, वडाध्यक्ष, सिभिल ब्याङ्कका म्यानेजर, स्थानीय अगुवाहरूलाई पनि हामीले आइदिनुहोला है भनेर बोलाएका थियौँ। जब हामी घरमा पुग्यौँ उस्तै अवस्था, प्रमिलाको बुबा अरू कसैको मेलामा जानुभएको, चिसोको समय भएकोले प्रमिलाकी आमालाई बाथले अझै धेरै साह्रो पारेको अवस्था, कक्र्याक कुरुक्क भएर एक ठाउँबाट अर्को ठाउँमै सर्न नसक्ने गरी बसिरहेको अवस्था, घरदेखि मास्तिरको एउटा सानो खेतको गरामा सामान्य कार्यक्रम गऱ्यौँ हामीले। कुनै भाषण भूषण भन्दा पनि प्रतिबद्धता जनाउन लगाएका थियौँ। स्थानीय अगुवा, स्थानीय समाजसेवी, वडाध्यक्ष लगायतलाई आगामी दिनमा स्थानीय समुदायले पनि प्रमिला र प्रमिलाको नानीलाई सहयोग गर्ने, प्रमिलाको श्रीमानलाई गाउँसम्म ल्याउनको लागि सबैले पहल गर्ने, सहयोग गर्ने लगायतका सन्दर्भमा कुराकानी भए। अनि प्रमिलाको नाममा प्राप्त भएको सहयोग रकम 50,000 रुपियाँलाई प्रमिलाकी छोरीको नाममा ब्याङ्क खाता खोलेर त्यहाँबाट प्राप्त हुने ब्याज प्रमिलाले चलाउन पाउने, तर त्यो उक्त एकामुष्ट रकमलाई भने प्रमिलाकी छोरीको शिक्षा दीक्षा र उपचारमा खर्चिने गरी प्रमिलाकी छोरी केही ठुली हुन्जेलसम्मको लागि निश्चित अवधिसम्म फिक्स डिपोजिट गर्ने सबैको निर्णय भयो र सिभिल ब्याङ्कको थर्पुमा रहेको शाखामा खाता खोली प्रमिलालाई यहाँहरूले नै, विशेष गरी नयाँकुरोकै दर्शकहरूले पठाइदिनु भएको रकम खातामा जम्मा गरियो। त्यतिखेर निकै चर्चामा रहेकी प्रमिलाको घरमा स्थानीयहरूको आउजाउ अलिक केही बढी देखियो यो पटक भने, तर यो परिवार अझै पनि पीडाबाट बाहिर निस्किसकेको छैन। अझै पनि प्रमिलाका बुबाआमा जुवाई आउला अथवा यो छोरी र नातिनीलाई लैजाला, उसका सन्तानहरू सयार्ला भन्ने आशमा नै हुनुहुँदो रहेछ। आमाको अवस्था झन् बिग्रदै गएछ। जसको घरमा बसिरहेको हो उक्त घरधनीले पनि अब एक वर्षमा चाहिँ यो घर भत्काउने, काठहरू लाने भनिसके पछाडि अर्को वर्ष कहाँ जानुपर्ने हो भन्ने केही ठेगान नभएको बुझियो। प्रमिला अझै पनि विजय आउँछ कि भन्ने आशमै छिन्। आएर अर्थ केही नगरिदिए पनि यो नानीको जन्म दर्तामा बाबुको नाम लेखिदिए हुने, जन्म दर्ता बनाइदिए हुने उनको अपेक्षा यही छ। तर स्थानीय वडाध्यक्षले भोलि नै नागरिकताको लागि म सिफारिस गरिदिन्छु आउनु भनेर हाम्रै अगाडि प्रतिबद्धता जनाइदिनु भयो। भनेपछि तत्कालीन पर्छ चाल्नुहोस् होइन, अब यो नानीको जन्म दर्ताको लागि म त्यसको अब त्यो कार्यविधि खोज्नु सुरु गर्छु, कहाँ कसरी हुन्छ होइन, त्यो अब जन्म दर्ताको लागि, किनभने यहाँ अब समस्या हुन्छ अनि त्यसले गर्दाखेरि त्यो कार्यविधि खोज्नु सुरु गरौँला। नागरिकताको लागि चाहिँ भनेपछि अब जस्तै यहाँ जन्मदर्ता होला, यहीँ जन्मे होला, कहाँ जन्मे होला होइन, त्यो राखेर बाबुआमा नागरिकता सुरु ल्याउनुहोस्, म त्यो सिफारिस गरिदिउँ। झन्डै 7 महिना पछाडि प्रमिलाको घरमा पुग्दाखेरि खासै परिवर्तन केही पनि देखिएन। नानी केही ठुली भयो कि प्रमिलाले नानीलाई घरमै छोडेर अथवा छेउमै कतै राखेर दिनभरि मेला जाने गरेको, दैनिक 200 रुपियाँ ज्याला पाउने गरेको, यस्तै यस्तै गरेर दैनिकी चल्दै गरेको पायौँ। हामीहरूले जुन लक्ष्य, जुन उद्देश्य राखेर यो भिडियोहरू सुरुवाती चरणबाट बनाएका थियौँ, त्यो उद्देश्य, त्यो लक्ष्य अझै पनि प्राप्त हुन सकेन। विजय र प्रमिलालाई सँगसँगै भएको हेर्न पाउँ, सँगै राखेर एउटा इन्टरभ्यू गर्न पाउँ भन्ने हामीहरूको उद्देश्य थियो। अब त कता कता यो परिवारले विजय आउँदैन कि भनेर पनि सोच्न थालिसकेछ।
आएन भने यो बच्चीको जन्मदर्तामा बाबुको नाम के राखिदिनु होला, यही चिन्तामा अहिले यो विपन्न परिवार छटपटिएको छ। आजको यो भिडियोमा म यस्तै केही सामग्रीहरू हामीहरूले त्यहाँ गएर गरेको सामान्य सहयोगको सामग्रीहरू यहाँहरूमाझ प्रस्तुत गर्ने जमर्को गरेको छु। भिडियोलाई पुरा हेरिदिनु होला र प्रमिलासँग, प्रमिलाको बुबाआमासँग गरिएको विशेष कुराकानी पनि हामी अर्को अर्को भिडियोमा यहाँहरूमाझ सार्वजनिक गर्नेछौँ, लिएर आउनेछौँ। कृपया नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र स्थानीयहरूले के भन्छन् यो विषयलाई पनि पुरै हेरिदिनु होला। गर्भमा मात्रै राखिदिएर आमाले मात्रै जन्माउनु परेको अवस्थामा उहाँहरू हुनुहुन्नथ्यो भने यो बच्चालाई जन्म दिनलाई पनि धेरै कठोरै हुन्थ्यो होला। धेरै ठुलो भूमिका निर्वाह यो यस्तो काम फेरि यो टिमले आउँदा दिनहरूमा हामीलाई त के लाग्यो भनेदेखि अब गरिब नमर्ने रहेछन् भनेर यत्रो साहस जन्मिएको छ। यो हाम्रो के अरे यो साहस चाहिँ फेरि पनि निमिटान्न नबनोस्, हामीले गरिब बाँच्ने ठाउँ रहेछ है भन्ने एउटा आशाको मुना पलाएको स्थिति र यो रकम चाहिँ यी आमालाई अब अहिले झ्याप्प चाहिँ यो पैसा दिनु भने 15,000 फोन किनिहाल्छिन्, टक्क अहिले जाडोको सिजन छ 25,000-3,000 कोट लगाउँछिन्, यसो हेर्दाखेरि नानीकी आमा जस्ती छैनन्, झप्प कुलकुलाउँदी केटी छन्, राम्री केटी देखेपछि केटाहरूलाई पनि चाहिँ ओ एकछिन बाइकमा लिएर कतै गफ गर्दै जाँदा परिचय खुल्छ कि भन्ने आशा हुन्छ। त्यसो गर्दै गर्दै यो पैसा दुरुपयोग हुने स्थिति नेपाली भाषामा मैले भनेको किन भन्नुहुन्छ भने जनस्वास्थ्यले 6,000 रुपियाँ दिएको पैसा चाहिँ लिन गकी त्यो पैसा चाहिँ घरमा आइपुगेर उनले आफ्नो ठाउँमा राख्न नपाउँदै पैसाको आँखा अप्ठ्यारो हुन्छ। यिनीले यत्रो कार्यक्रम गरेर दिएको पैसा यहाँ राख्ने, उनका नाममा राख्ने बित्तिकै मै माग्न आउँछु, अरू कोही माग्न आउँछ, नदिँदा पहल गर्ने हामी लु त मै भन्ने भएँ, अब यत्रो कुरा बुझी बुझी यत्रा सरहरूका अगाडि दिएको तिमीले कसरी छैन भन्छौ भनेर मै भन्ने भएँ, भनेपछि तिमीले यो पैसाले शत्रु बनाउनु भन्दा यो बच्चाको नाउँमा अक्षकोष खोलियोस्, ब्याजले बच्चा उपचार गरेर बच्चाको जबसम्म बोली फुट्दैन तबसम्म बिल्कुलै यो पैसा चाहिँ आमाले मात्रै, आमालाई होइन यो बच्चा र आमा दुइटै बचाउनलाई पहल गरेको छ। यो ईश्वर जन्मिनु भयो, ईश्वरले साथ दिनुभयो र मात्रै चाहिँ यो भएको छ। यो स्थानीय रूपमा हामीले यो कथा व्यथा विस्तार गर्दाखेरि एकछिन उभिएर सुनिदिने मान्छे पनि झन्नै झन्नै भेटेन कि भन्नु जस्तो स्थिति भएर यो जमघट जुटेको छ। यो दुरुपयोग बिल्कुलै नहोस् भन्न चाहन्छु म यो समुदायलाई। के गर्नुपर्छ यसको लागि चाहिँ सबैको सकारात्मक सोच रहोस्, बच्चाको जन्मदर्ता र आमाको नागरिकता बन्नलाई के प्रोसेस वडाध्यक्षज्यू आउनु भएको छ उहाँलाई पनि मैले विनम्र अनुरोध गरेँ, कार्य भूमिका निर्वाह गरिदिनु हुनेछ र यो आज जम्मा भएको रकम चाहिँ ठ्याक्कै अक्षकोष यो के हाङमा अरे इक्सा हाङमाको नाममा जब यिनको बोली फुट्दैन तबसम्म यो पैसा चाहिँ आफ्नै तरिकाले कसैले नचलाइयोस्, मेरो चाहिँ अनुरोध यो समुदायमा मैले यही भन्न। त्यसको ब्याज चाहिँ प्रत्यक्ष आमालाई लाभ हुने गरी केही अब बच्चा बिरामी हुन्छ, खानेकुराहरू चाहिन्छ, समस्या त छ नि, कहाँबाट आउने हो, हामीले त्यो पैसालाई अब बच्चाको नाममा राखेर अब पैसा अरू त चलखेल छैन यहाँ होइन, दाई यहीँ हुनुहुन्छ, हामीले देखिरहेछौँ, हामी पनि गाउँकै मान्छे हो, उनी समस्याहरू नानी बिराम हुन्छ, हरेक कुरा हुन्छ, खानेकुराहरू चाहिन्छ नानीलाई होइन, पौष्टिक आहार दिनुपर्छ, त्यो कुराको लागि त्यो ब्याजको चाहिँ आमालाई हुने गरी कसरी मिल्छ? अध्यक्षज्यू यहीँ हुनुहुन्छ, अब डकुमेन्ट तयार गर्नको लागि सहयोग गरिदिनुहुन्छ छ नि त होइन, त्यसले गर्दाखेरि राम्रो त्यो राम्रै हो, नानीको नाममा राख्ने नगरेको खण्डमा त्यो त्यतिकै रहिरहोस् होइन, अब भनेपछि केही व्यवसाय गर्नु पर्यो भने त त्यहाँ उसको श्रीमान किन आएन अहिलेसम्म होइन, श्रीमान चाहिँ कहाँ कहाँ छ, किन आएन यसरी चाहिँ उसले श्रीमानलाई नै पर्खेर छोरी जन्माउन बसिरहेको अवस्थामा पनि पर्ने किन भन्दाखेरि भनेपछि त्यसको चाहिँ अलिकति के हो भने भोलि नाम त लगाइदिनु पर्यो, पक्राएर हुन्छ कि के गरेर हुन्छ कि बा त्यसको कार्यविधि हेर्नु पर्यो नि त, त्यसले गर्दाखेरि अलिक समस्या त्यो जन्मदर्ताको लागि अलिक केही खोज्नै पर्ला होइन, नागरिकताको लागि चाहिँ आज जानुहोस् भोलि लागिहाल्छ नागरिकता बनिहाल्छ, बनिहाल्छ त्यस कारण हामी खाता खोलेर बनाइन्छौँ, खाताबाट नियमितमा आएको ब्याज चाहिँ सञ्चालन गर्नु कसले गर्नु छोडेको बस्नुहुन्छ होइन,
ब्याङ्किङ प्रक्रिया अनुसार उहाँको नागरिकताको फोटोकपीहरू चाहिने हुन्छ, अब आमाको नाममा गर्नुहुन्छ भने आमाको नागरिकता चाहियो होइन, त्यो कुराहरूमा चाहिँ अलिकति चाँडो पहल गर्नुपर्ने हुन्छ होला। पर्छ चाहिन्छ भने बरु यहाँ निकाल अरू यो पैसा चाहिँ आमालाई प्रमिलालाई दिएर यो सानो नानीको नाममा उहाँहरूले ब्याङ्कलाई दिनुहुन्छ। त्योभन्दा बाहेक अब नागरिकता कसरी बनाउने भन्ने चाहिँ मबाट सुरु हुन्छ। पैसा पनि पाउँदा अस्ति सुकेरी हुने होला नि कालो मुख के हो तिम्रो। फरक अनि रोचक नयाँ कुरोहरू थाहा पाउनको लागि नयाँ कुरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नु होला। सबैभन्दा पहिले नयाँ कुरोको भिडियो तपाईँले प्राप्त गर्नुहुनेछ। नयाँ कुरो, फरक अनि रोचक।